हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराणको मूल कथा श्रवण गर्दै हुनुहुन्छ। त यो पावन समयमा चतुर्मास भागवत कथा श्रवण गर्न पाउनु हाम्रो लागि धेरै सौभाग्यको कुरा हो। त्यसमा पनि अझ श्रावणको महिना चलिरहेको छ। भगवानका गुणानुवाद यो समयमा अधिकाधिक हामीले श्रवण गर्नुपर्दछ। यो हो यसको महत्त्व, धेरै ठुलो महत्त्व छ। त यहाँ जो धुन्धुकारीको कथा, अत्यन्त रोचक कथा, श्रीमद् भागवत महापुराणको महात्म्य खण्डमा रहेको कथा तपाईँ हामीले यहाँनिर श्रवण गरिरहेका छौँ। म टिका पौडेल हजुरहरू समक्ष आज पनि उपस्थित भएको छु, आजको नयाँ भाग 11 लिएर। त यहाँनिर जो धुन्धुली थिए नि प्यारा भक्त भागवतहरू, धुन्धुलीले धुन्धुलाउँदै त्यो फल नखाएका कारणले गर्दा आज धुन्धुलीको अवस्था खराब भयो। प्यारा भक्त भागवतहरू, त त्यो फल खाएको थियो भने आज जीवन कस्तो हुन्थ्यो? ल हेर्नुहोस्, हामी पनि यसरी बुझौँ। यदि हामीले कतै प्रवचन सुन्दछौँ, कतै कहीँ जान्छौँ भने त्यहाँबाट सन्तहरूले हामीलाई प्रवचन रूपी फल दिनुहुन्छ कि हैन? प्रवचन रूपी फल दिनुहुन्छ। त्यो फललाई हामीले इन्कार गरिदियौँ, त्यो फललाई हामीले वास्ता गरेनौँ, त्यो फललाई हामीले खानै प्रयत्न गरेनौँ। सत्सङ्ग रूपी फल यो कान रूपी दुनाबाट हामीले पिउने खाने प्रयत्न गरेनौँ भने हाम्रो जीवन पनि धुन्धुलीको जस्तै हुन्छ। ल यसरी बताइएको छ। फल खाइन, फल गाईलाई दियो। गाईलाई दियो नि त्यो फल त त्यहाँबाट गोकर्ण पैदा भए। अब आत्मदेव जो ब्राह्मण हुनुहुन्थ्यो, जो फलबाट चाहिँ सन्तान पैदा भएको थियो, त्यो फलबाट पैदा भएको सन्तानले नै आत्मदेवलाई बाटो देखाइदिए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, तर त्यो बाटो हिँड्नका लागि धुन्धुली सहमतिमा आइन। यस्तो भएको छ। त हामीले यसरी बुझ्नु पर्दछ। तर्क कुतर्क गरेर यो बुद्धिले नि हामीलाई त्यो फल खान नि दिँदैन कि प्यारा भक्त भागवतहरू। यो बुद्धि नि हाम्रो धुन्धुली प्रकारको छ क्या। धुन्दुन कथा सुन्न बस्यो, कथा सुनौँ कि नसुनौँ लाग्छ, कतै राम्रो काम गर्न हिँड्यो, गरौँ कि नगरौँ लाग्छ। त यो फल हामीलाई खान दिँदैन यो धुन्धुली, यो बुद्धिले। ल हेर्नुहोस्, अब मार्गदर्शन अवश्य पनि हामीलाई कोही न कोहीबाट मिल्दछ। हामीले मार्गदर्शन अवश्य पनि प्राप्त गर्दछौँ जीवले। त जीवनमा यस्तो अवस्था आयो जुन सत्सङ्ग रूपी फल खाने अवस्था आयो भने त्यो अवस्था हामीले छोड्नु हुँदैन। हामीले यसरी बुझ्नु पर्दछ। ल हेर्नुहोस् है, अब सत्सङ्गले यही फल हामीलाई दिन्छ। ल हेर्नुहोस्, सत्सङ्ग जोसँग सत्सङ्गको अलिकति छ नि थोरै भए पनि फल, यस्तो कुनै पनि समस्यामा उनीहरूले बाटो भड्किन सक्दैनन्। उनीहरूले आफ्नो बुद्धि अथवा आफ्नो मनलाई धैर्य बनाउन सक्दछन्। जसमा सत्सङ्गको कमी छ उनीहरूलाई दुःख पर्दाखेरि पनि धेरै दुखी हुन्छन्, सुख उनीहरूलाई मिल्यो भने पनि धेरै फुर्किन्छन्। तर जसमा सत्सङ्गको छाप परेको छ, त्यो फल उनीहरूले खाएका छन्, सत्सङ्ग रूपी फल भने कुनै पनि समस्यामा पनि उनीहरू डगमगाउन सक्दैनन्। जस्तै हातमा
हजुरहरूले टर्च लिनुभएको छ, टर्च लिनुभएको छ हातमा, राति बिजुली आइरहेको छ भने त आफूले हातमा बालेको टर्चको कुनै पनि काम छैन। काम छ त? कुनै पनि काम छैन। त्यो बिजुलीको प्रकाश आइरहेको छ। व्यर्थ पतित हुन्छ आफूले हातमा बोकेको त्यो टर्च। तर हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यो एकदम लाइट चलिगयो भने, जस्तै लाइट गयो भने त्यो हातमा भएको त्यो टर्च बालियो भने त्यो अन्धकारमा पनि हामीले बाटो देख्दछौँ। यो भन्न खोजेको के हो त भन्दाखेरि हामीले जीवनमा सत्संग रूपी फल अथवा सत्संग रूपी टर्चको त्यो फल हामीले हातमा लिएका छौँ भने अब हामीलाई सुख मिलिन्जेलसम्म, धन सम्पत्ति भइन्जेलसम्म त्यसको कुनै पनि महत्त्व भए जस्तो हामीलाई लाग्दैन। जब हामी चाहिँ करोडबाट रोडमा आउँछौँ अथवा कुनै पनि समस्यामा हामी पर्दछौँ भने त्यो समयमा हामीलाई अज्ञानले ढाकेको हुन्छ। त्यतिखेर यो सत्संग रूपी फलको जुन यो टर्च छ यसले हामीलाई बाटो देखाउने काम गर्दछ। हामीले यसरी बुझ्नु पर्यो, हामीलाई शान्ति मिल्दछ, हामीलाई सुख मिल्दछ। त आत्मदेवले सत्संग गरेका थिए त आफू सम्हालिन सके। त धुन्धुलीले यो सत्संगको फल प्राप्त गरेकी थिएनन्, जीवन सत्संग विहीन थियो, त्यसैले अन्ध कुवामा गएर आम्फालेर मर्न पर्यो। हामीले यसरी बुझ्नु पर्यो। त उसले आत्महत्या गरी त आत्मदेवले आत्मा सुधारे। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सत्संगको फल हामीलाई कति मिल्दछ, यसको महत्त्व के रहेको छ, हामीले यसरी बुझ्नु पर्यो। जीवनमा सत्संगको धेरै ठुलो महत्त्व रहेको छ। नत्र हामी धुन्धुली जस्तो हुन्छौँ, सत्संग विहीन भयौँ, गुरुहरूबाट टाढा भयौँ, हामीलाई कथा सुन्न मन लागेन, सत्संगबाट हामी दूर रहन खोज्यौँ भने जीवन हाम्रो कस्तो हुने भयो? धुन्धुलीको जस्तो। अब हामीले सत्संगमा चाहिँ सम्मिलित भयौँ, प्रवचन सुन्यौँ, कथा सुन्यौँ भने हाम्रो जीवन कस्तो हुने भयो? आत्मदेवको जस्तो हुने भयो। अब हेरौँ है, किन त भन्दा आत्मदेवलाई पनि समस्या परेको थियो, अन्तिममा धुन्धुलीलाई पनि समस्या परेको थियो। तर धुन्धुलीले आत्महत्या गरेर चाहिँ आफू नरकमा जानु पर्यो, तर आत्मदेवले भगवानका गुणानुवाद आदि गाए, चाहिँ श्रीमद् भागवतको दशम स्कन्धको पाठ गरे, अन्तिममा आफू भगवानको वैकुण्ठ धाममा गए। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस्, हो यो हो हामीलाई समस्या पर्दाखेरि साथ दिने भनेको यो सत्सङ्गको फल। मृत्यु पछाडि हामीलाई मिल्ने भनेको यो पाप र पुण्यको फल, अरू कुनै पनि छैन। पाप गरेका छौँ भने त्यही पापको फल मिल्छ, पुण्य गरेका छौँ भने त्यही पुण्यको फल मिल्दछ। प्यारा भक्त भागवतहरू, श्री गोकर्णजी जो हुनुहुन्थ्यो, गोकर्णजी त उहाँ तीर्थयात्राका लागि निक्लिनु भयो। अब धुन्धुकारी त्यस पछाडि स्वतन्त्र भएको छ, 5 जना गणिकाहरू ल्याएर उसले घरमा पालिराखेको छ। अब चोरी चकारी गर्छ, ल्याएर सबै गणिकालाई, ती वेश्याहरूलाई, अब जो गणिकाहरू थिए यिनीहरूलाई नै धन सुम्पिन्थ्यो। अब के भएछ त भन्दा एक दिन त अथाह धन लुटेर ल्याएछ। ल हेर्नुहोस् है, धुन्धुकारीले अथाह धन लुटेर ल्यायो। 5 जना देवीहरू, 5 जना यी गणिकाहरू चकित भए। लौ आजसम्म यत्रो धन कहिले पनि यिनले ल्याएका थिएनन्, यत्रो धन कहाँबाट लिएर आए आज? यी 5 जना गणिकाले यसो विचार गरे, बुझे, सोधे कि राजाको दरबारमा गएर यिनले चोरी गरेर ल्याएका रहेछन् भनेर थाहा पाइसकेपछि लौ अब राजाले थाहा पाए भने हामीलाई उठीवास लाउँछन्। अब सक्छन्, किनभने अरूको पावर पो कम्ती हुन्थ्यो। अब यी राजाले त जसरी पनि पानी मुनि भए पनि खोज्छन् मान्छे, त पत्ता लाग्छ भोलिका दिनमा। लु भोलि हामी पनि फसिन्छ भनेर यी 5 जना यी गणिकाहरूले विचार गरे। अब धुन्धुकारीलाई मारिदिनुपर्छ, किनभने चोर्ने त ऊ हो, यो सम्पत्ति लिएर हामी फरार भयौँ भने उसको लास भेटिन्छ, भोलि ऊ मरेको लास भेटिएला अथवा केही होला त राजाले सम्झिनेछन् यो त मरेछ भनेर, कारवाही कसैलाई पनि हुँदैन। उनीहरूले यो जुक्ति लगाए प्यारा भक्त भागवतहरू। अनि अब के गरे त भन्दा हेर्नुहोस् है, अब धन खराब ठाउँमा प्रयोग भयो भने हाम्रो मृत्यु पनि हुन्छ भन्ने कुरा यहाँबाट हामीले शिक्षा पाउँछौँ। हेर्नुहोस्, धन हामीले खराब ठाउँमा लगायौँ, धन हामीले खराब व्यक्तिलाई चाहिँ दियौँ अथवा केही त्यस्तो उस्तो भयो भने धनले व्यक्तिको मृत्यु पनि गराउँछ, धनले व्यक्तिलाई बचाउँछ पनि, मृत्यु पनि गराउँछ। हेर्नुहोस् है, अब यहाँ के भयो त भन्दा यी 5 जना गणिकाहरूले राति धुन्धुकारी आइसकेपछि मदिरा पिलाएछन्। पिलाएर अब एकदम मताएर सुताए। अब रातिमा उनीहरूले विचार गरे, अब यो सम्पत्ति लिएर यत्रो सम्पत्ति छ, हामी कहाँ लिएर जाने? अब त्यतिकै जाउँ भने त भोलि फेरि यसले छोड्नेवाला छैन, जहीँ भए पनि खोज्छ।
अब आज हामी पक्रेनौँ राजाको हातबाट भने भोलि त निश्चित हामी पक्रिन्छौँ, भोलि हाम्रो पिटाइ हुन्छ, भोलि हामी जेलमा एकदम थुनिनु पर्दछ। अब के गर्ने त? अब उनीहरूले यसो विचार गरे, सल्लाह गरे, पाँचैजनाले विचार गरे, अब धन त हामीसँग छ, मान्छे पनि हामीसँग छ, अब के गर्ने त? सबैले सल्लाह गरे, अब यो धुन्धुकारीलाई हामीले मारिदिउँ। ल हेर्नुहोस्, धुन्धुकारीलाई मारिदिउँ र यो धन लिएर हामी आफ्नो बाटो लागौँ, बाँडौँ धन, हामी आफ्नो बाटो लागौँ, पाँचजना पाँच दिशातिर जाउँला, सकिहालौँ। सबैले यही विचार गरे। अब के गरे त भन्दा एकदम मताए जो धुन्धुकारीलाई, र ऊ मजाले सुतिरहेको थियो। त्यही समयमा के गरे त भन्दा जुन पलङ रहेछ खाट, त्यसमा उनीहरूले धुन्धुकारीलाई बाँध्न लागे। ल हेर्नुहोस्, एउटाले खुट्टामा समाई, अर्काले हातमा, अर्काले माथि टाउकातिर गरेर अब अरूले मिलेर चाहिँ त्यो खाटमा बाँधे। र पाँचैजनाले अब धुन्धुकारी अब कराउन लाग्यो नि त, लौ न मलाई मारे भन्न लाग्यो। त्यही समयमा अब तुरुन्त त्यहाँ बल्दै रहेछ चाहिँ आगो अगुल्टो, एकदम बल्दै रहेछ, त्यो अगुल्टो ल्याएर मुखमा घोचिदिएछन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, मुखमा घोचिदिए। ल हेर्नुहोस्, धन पनि प्राप्त भएको छ, मार्न पनि त राम्रो तरिकाले मारेनन् नि यिनीहरूले। के गरे? एकदम तप्ताङ्गर समूहांस तन्मुखे हि विचिक्षुपो अग्निज्वालाति दुखेन व्याकुलो निधनम गता। मुखमा तो बल्दो भुङ्रो कोची अब धुन्धुकारीलाई तडपाई मारे। ल हेर्नुहोस्, धुन्धुकारी मर्यो। अब त्यस पछाडि पाँचैजना ती गणिकाहरूले उसको त्यो शव थियो, त्यो शवलाई घरभित्र नै खनेर गाडी दिए र पाँचैजनाले अब आफूले सम्पत्ति बाँडे लिएर त्यहाँबाट भागे। त सनकादिले यहाँनिर भन्दछन्, हे नारदजी, जो धनमा प्रेम भएको थियो अथवा जो धनलाई मात्रै प्रेम गर्नेवाला व्यक्ति छन्, उनीहरूसँग सावधान रहनुपर्दछ। अब यी गणिकाहरू के थिए? धन प्रेमी थिए। यिनीहरूले धुन्धुकारीलाई प्रेम गरेकै थिएन, यिनीहरू त धनको प्रेमले आएका थिए। त आज यी देवीहरूले धुन्धुकारीलाई मारिदिए। अब विश्वास गर्नु हुँदैन। सुधामयं वचो यासं कामिनां रसवर्धनम हृदयं क्षुरधाराभं प्रियको नाम योषिताम। ल हेर्नुहोस्, त्यसैले धनलाई चाहिँ मात्र प्रेम गर्ने व्यक्तिको कहिले पनि विश्वास नगर्नु, यसरी बताइएको छ। अब यता गोकर्णजी तीर्थयात्रामा निस्कनु भएको थियो। तीर्थयात्रामा हिँड्दै कसैले बताइदिए कि तिम्रा भाइ त मरे भन्ने कुरा बताइदिएछन्। त बताइदिइसकेपछि अब गोकर्णजीले गयामा श्राद्ध गरिदिनु भयो, माता पिता र भाइका लागि पिण्डदान गरिदिनु भयो, तर्पण श्राद्ध पनि गरिदिनु भयो। अनि फर्किएर अब लौ न, अब घरमा त आउनु पर्यो। अब कस्तो भयो, सबै भाइ पनि मर्यो अरे, आमा पनि अनि पिताजी पनि। भनिसकेपछि घरको अवस्था के भयो होला? घरमा फर्केर आउनुभयो। उहाँ घरमा फर्केर आउनुभएको अब सबै चाहिँ घरलाई झारै जेलिसकेको छ। सम्पूर्ण झारपातहरू पलाएका छन्। अब छेउमा एउटा ठुलो रुख रहेछ, आँगनको अलिक पर्तिरपट्टि आउनुभयो। अब भित्र पसिसक्नु छैन, मच्छर भुसुना घुमेका छन्। अब के गर्ने? अब रातको समयमा कहाँ जाने? अब कहाँ कसकामा गएर बास माग्ने? उहाँले यसो विचार गर्नुभयो, ठिकै छ, साधु सन्तका लागि के यो रुखको फेद पनि घरै हो भनेर अब उहाँले के गर्नुभएछ त भन्दा त्यही रुखको फेदमा उहाँ बस्नुभयो। आँगनको छेउमा अलिक पर्तिरपट्टि रुखको फेदमा बस्नु। अब के भयो त, राति उहाँ त्यही रुखको फेदमा हुनुहुन्थ्यो। राति अब त्यो धुन्धुकारी त राम्रो तरिकाले मरेको छैन, धुन्धुकारी त प्रेत भएको छ। उसको न काचकिरिया भयो न उसको केही भयो, प्रेत बनेको छ। अब प्रेतका लागि हामीले श्राद्ध गरे पनि उसले पाउँदैन। ल हेर्नुहोस् है, हुन त अब यहाँ गरिदिनु भएको थियो नि आफ्ना भाइका लागि भनेर, तर के गर्नु, प्रेतले श्राद्धको पनि पाउने कुरो भएन। त्यसै कारणले गर्दा उसको कल्याण भएको थिएन। अब राति अब बस्नु भएको थियो, एकदम तर्साउन थाल्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, तर्साउन थाल्यो। अगाडि घरि त्यही धुन्धुकारी हो,
भेडो जस्तो देखिन्छ। अगाडि भेडोको रूपलाई लिएर आयो पहिली। ल हेर्नुहोस्, अब त्यो भेडा हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै एउटा हात्तीको बच्चा बन्यो। हेर्दा हेर्दै ल हेर्नुहोस् है, यस्तो देख्न थाल्नुभयो। त हेर्दा हेर्दै अब त्यो हात्तीको बच्चा भैँसी बन्न लाग्यो। ल हेर्नुहोस् है, अब हेर्दा हेर्दै हेर्दा हेर्दै फेरि त्यो भैँसी मानव बन्न लाग्यो। ल हेर्नुहोस्, र मान्छे बनेर जोड जोडले रुन लाग्यो। त गोकर्णजी सावधान हुनुभयो, किनभने अब उहाँमा त मन्त्र शक्ति थियो, तन्त्र शक्ति थियो, उहाँ ज्ञानी हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो। यस्ता उस्तासँग डराउनुहुन्न थियो, किनभने जोसँग मन्त्र तन्त्र शक्ति छ उनीहरूले त मसान खेलाएर पनि हिँड्छन्। त्यसमा उनीहरूले कुनै पनि डराउनु पर्दैन। तर गलत तरिकाले गलत प्रयोग भयो भने चाहिँ फेरि ज्यान पनि जान्छ। ल हेर्नुहोस् प्यारोक्त भागवतहरू, अब यहाँ के हो त भन्दा सावधान हुनुभयो गोकर्णजी र सोध्नुभयो, कस्तोम ए भाइ तिमी को हौ, किन यहाँ जोर जोरले रोइरहेका छौ? बोली आउँदैन, अब प्रेत हो, बोली नै आउँदैन, संज्ञा मात्र चकाएर केवल इसारा मात्रै गर्दछ। अब इसारा गर्छ, बोल्न पाउँदैन। ल हेर्नुहोस् है, अब प्रेत त हो होइन, घरि के भन्छ घरि के भन्छ। त गोकर्णजीले यसो विचार गर्नुभयो, अब यसलाई बोल्ने त बनाउनु पर्यो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, कहाँ हजुरहरूले देख्नु भएको होला, मजाले काम नै आउँछ तर बोली आउँदैन। कसैलाई नि काहीँ घरमा पितृदोष परेको छ, कतै प्रेत दोष परेको छ, विभिन्न समस्या छ भने व्यक्तिलाई काम नै आउँछ, काम नै त आयो तर उसको बोली आउँदैन। त त्यो समयमा मन्त्र शक्तिले मन्त्र प्रयोग गरेर उसको बोली प्रकट गराइन्छ। अब त्यस्तै यहाँनिर के गर्नुभयो त भन्दाखेरि गोकर्णजीले के गर्नुभयो त भन्दा गोकर्णजीले त प्यारो भक्त भागवतहरू हामीले यी कुराहरू यसरी बुझ्नु पर्दछ। अब यहाँनिर गोकर्णजीले के गर्नुभयो त भन्दा हातमा तुरुन्त जल लिनुभएछ। आफ्नो कमण्डलुमा जल थियो, त्यो जल हातमा लगाउनु भयो र उहाँले त्यो जललाई अभिमन्त्रित गरेर त्यो बोल्न नसक्यो जुन त्यो प्रेत थियो त्यो प्रेतपट्टि फालिदिनु भयो। जब त्यो जलको छिटा उसलाई पर्यो, पर्ने बित्तिकै प्रेतात्माले बोल्न लाग्यो, अहम भ्राता त्वदीयोऽस्मि धुन्धुकारिति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। ल हेर्नुहोस्, भन्न लाग्यो म तिम्रो भाइ हुँ, ल म तिम्रो भाइ हुँ, म कुनै न कुनै आफ्नै दोषका कारणले गर्दा आज यस्तो भएको छु। आज मैले आफ्नो ब्रह्मत्वलाई समाप्त गरेर भयङ्कर प्रेत भन्नु पर्यो। म ब्राह्मण कुलमा प्राप्त भएको, उत्पन्न भएको, मैले त्यहाँ गर्नुपर्ने कुनै पनि राम्रो कर्म गरिनँ। मैले शुद्ध अशुद्धको कुनै पनि ख्याल गरिनँ। मैले गर्न हुने गर्न नहुने कुनै पनि कामको ख्याल गरिनँ। आज त्यही पापका कारणले गर्दा म प्रेत बन्न पर्यो। केवल वायु आहार गरेर आज जे मिल्दछ त्यही खाएर म भड्किरहेको छु, म तडपिरहेको छु। कसैले एउटा चामलको दानो फालिदिन्छ, कसैले थोरै पानी गिलासमा राखिदिन्छन्, हो त्यस्तै खाएर आज म बाँचिरहेको छु। अहो बन्धो कृपा सिन्धो भ्रातर मामा सुमोचय। हे दाजु, तपाईँ त साक्षात् करुणामय कृपामय हुनुहुन्छ, मलाई अनुग्रह गर्नुहोस्, म माथि अनुग्रह गर्नुहोस्। भयङ्कर पीडा मलाई भइरहेको छ, हे दाजु मलाई मुक्त गर्नुहोस् भनेर अब यो धुन्धुकारी रुन लाग्यो। प्रेतात्मा धुन्धुकारी, हेर्नुहोस् है यस्तो भइरहेको छ। त गोकर्णजीले आफ्नो भाइको यो अवस्था देखेर भन्नुभयो, अरे भाइ, जब तिम्रो लागि मैले मृत्यु भयो भनेर थाहा पाउने बित्तिकै गयामा श्राद्ध गरिदिएको थिएँ, विधिवत श्राद्ध गरिदिएको थिएँ। तत्कथम नैव मुक्तोसी, फेरि तिमी कसरी मुक्त भएनौ? त त्यो समयमा धुन्धुकारीले भन्न लाग्यो, गयाजीमा एक होइन 100वटा पिण्डदान गरे तापनि मेरो मुक्ति हुनेवाला छैन। गया श्राद्ध सतेनापि मुक्तिर्मेन भविष्यति। एक होइन 2 को कुरा छोडिदिनुहोस्, 100वटा श्राद्ध मेरा लागि गरिदिनु भए पनि म मुक्त हुँदिन। किनकि सानोतिनो म प्रेत नै होइन,
म प्रेत भए पनि के हुँ, प्रथम श्रेणीको हुँ भन्छ नि यसले। म त्यस्तो खालको प्रेत बने, किनभने यो आफ्नै पापका कारणले गर्दा, आफूले गरेको कर्मको कारणले गर्दा आज मेरो यो स्थिति भएको छ। अब मैले के गरौँ? अब कल्याण तपाईले गरिदिनु पर्दछ, अरू कसले गर्दछ? ल हेर्नुहोस्, तपाईले मेरो उद्धार गरिदिनुहोस् भनेर अब यसरी गिडगिडाउन लाग्यो त गोकर्णजीले अगाडि भन्नुभयो, ठिकै छ, तिम्रो कल्याण सुनिश्चित रूपमा हुनेछ, चिन्ता गर्नु पर्दैन, यो समयमा तिमी यहाँबाट गइहाल भनेर यसरी जब गोकर्णजीले भन्नुभयो, त्यस पछाडि आश्वासन प्राप्त गरेर धुन्धुकारी अदृश्य भइगयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, धुन्धुकारी अदृश्य भयो त रातभरि चिन्ताले अब गोकर्णजीलाई निन्द्रा लागेन। प्रातःकाल भयो, अब ब्राह्मणहरूलाई बोलाएर वरिपरिका अब त्यहाँ छन् नि त जति पनि पहिलेदेखिका जनताहरू बोलाएर सबैसँग निर्णय गर्नुभयो। यहाँनिर अब के गर्दाखेरि चाहिँ यिनको उद्धार हुन्छ त? यो प्रेतको उद्धार के गर्दा हुन्छ त? व्यक्ति त प्रेत भएको छ, अब पितृदोष लागेको छ, सबैलाई पितृदोष लाग्छ त। अब यो प्रेत दोष, यो समस्याबाट मुक्ति कसरी पाइन्छ त भनेर सबैसँग सल्लाह गर्दा कसैले उत्तर दिन सकेनन्। अब त्यो समयमा अन्तमा गोकर्णजीले श्री सूर्य भगवानको स्मरण गर्नुभयो। ल हेर्नुहोस्, यहाँ योसम्म पनि बताइएको छ कि अब सूर्यलाई पनि गोकर्णजीले स्थिर गराइदिनु भयो अरे, यति शक्ति थियो गोकर्णजीसँग। तर पनि उहाँले प्रेत मुक्तिका लागि साँच्चै चाहिँ समाधानको बाटो कुन हो भनेर जान्नु भएको थिएन। ल हेर्नुहोस्, तोभ्यम नमो जगत साक्षी ब्रूहि मे मुक्ति हेतुकम। हे जगतका साक्षी, हे सूर्यनारायण, हे प्रभु, कृपा गरेर तपाईँले बताउनुहोस् कि मेरो भाइको उद्धार के गर्दा हुन्छ त? यसरी प्रार्थना सुन्ने बित्तिकै सूर्य भगवानले दिव्य वाणीमा आश्वासन दिनुभयो। श्रीमद् भागवतान् मुक्ति सप्ताहम वाचनम कुरु। के गर्नु पर्यो भन्नुभयो सूर्य देवताले, हे गोकर्ण, अब तिमीले आफ्नो भाइको उद्धारका लागि श्रीमद् भागवत संहिता सप्ताह विधिले श्रवण गराउनु। यदि यसो भयो भने निश्चित रूपमा तिम्रो भाइ मुक्त हुनेछ। त जब सूर्य नारायणबाट यो उपाय सुन्ने बित्तिकै गोकर्णजी अत्यन्त प्रसन्न हुनुभयो, गद हुनुभयो। अत्यन्त प्रसन्न भएर गोकर्णजीले अब के गर्नुभयो त भन्दाखेरि आषाढ महिनामा दिव्य भव्य श्रीमद् भागवत कथाको आयोजना गर्नुभयो। भक्तवत्सल भगवानको जय। कहिले? असारको महिनामा। त सबै व्यक्तिहरूलाई थाहा भयो गाउँमा यताउता कि वैष्णवम ब्राह्मणम मुख्यम श्रोतारम परिकल्प्य छ। अब सबैले जतिले पनि थाहा पाउनुभयो, सबै आउन लागे कथा सुन्नका लागि। सबै दौडिँदै आउन लागे। यहाँ त कथा लाग्दैछ अरे, यस्तो हुँदैछ अरे आफ्नो भाइको उद्धारका लागि। यसरी गोकर्णजीले कथा भन्दै हुनुहुन्छ भनेर थाहा पाइसकेपछि सबैजना दौडिएर कथा सुन्न आए। त अब त्यो समयमा के भयो त भन्दाखेरि, अब जब श्रीमद् भागवत महापुराण श्रवण गर्दै सप्ताहको अन्त्य भएको छ, त्यो समयमा एक साता, हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, एक दिन बित्दै जान्थ्यो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, एक दिन बित्दै जान्थ्यो, एक दिन भित्ता एउटा गाँठो पड्किन्थ्यो अरे। बाँस गाडेको थियो प्यारा भक्त भागवतहरू। बाँस अब यतिखेर त हामीले गाड्छौँ, तर त्यतिखेर त बाँस गाडेको भन्दा पनि छेउमा बाँस रहेछ, त्यो चाहिँ अब मण्डप बनाउँदाखेरि अब बाँस गाडेको थियो नि त। बाँस गाडेको थियो त, त्यो दक्षिणपट्टिको जुन बाँस थियो त्यो बाँसको पाल रहेछ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब श्रीमद् भागवत महापुराण लाग्दैछ श्रीमद् भागवत महापुराण भनिसकेपछि अब वायु रूपमा छ नि त प्रेत, होइन? अब हावाको झोका फुइँ आयो भने उडाएर कहाँ पुर्याइदिइहाल्छ। त्यसै कारणले गर्दा अब लुक्नु पर्यो, स्थिर भएर एक ठाउँमा त रहनु पर्यो उद्धारका लागि। त त्यो जो धुन्धुकारी वायु बनेर त्यो बाँसको पालबाट भित्र छिरेर बसेको रहेछ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब के हो त भन्दा सबै सन्त समुदाय आए, सबै आएर कथा सुन्न लागे प्यारा भक्त भागवतहरू। पहिलो दिनको कथा सम्पन्न हुने बित्तिकै एउटा बाँसको गाँठो पड्क्यो। सबैले हेरे, होइन के पड्किन्छ यहाँ? अब त्यो पहिलो दिन वास्ता भएन। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, होला कुनै अब घामसाम लाग्यो होला अथवा केही भएर अब तात्यो होला, पड्क्यो भन्ने भयो। मजाले पट्ट गरेर फुट्यो, पड्क्यो मजाले। ल हेर्नुहोस्,
अब त्यो दिन बित्यो। हेर्नुहोस् है, अब प्यारा भक्त भागवतहरू, अब अर्को दिन कथाको समाप्ति भयो नि, जुन अर्को दिन, त्यो दिन फेरि के भयो, त्यो दिन फेरि अर्को गाँठो पड्क्यो। ल हेर्नुहोस् है, एवं सप्तदिनैश्चैव सप्तग्रन्थि विभेदनम्। ल हेर्नुहोस्, पहिलो दिन त वास्ता भएको थिएन, दोस्रो दिन पनि कथा सकिने बित्तिकै निकै ठुलो शब्द गरेर बाँसको त्यो गाँठो पड्क्यो त सबै छक्का परे। ल हेर्नुहोस् है, अब तेस्रो दिन भयो, तेस्रो दिन पनि फेरि त्यस्तै हुन लाग्यो। अब गर्दा गर्दै गर्दा गर्दै 7औं दिन त्यो 7वटा बाँसको आँखो पड्किएछ। त्यो पड्किने बित्तिकै अब माथि चाहिँ अन्तिमको गाँठो रहेछ प्यारा भक्त भागवतहरू। एवं सप्तदिनैश्चैव सप्तग्रन्थि विभेदनम्, 7 दिनमा 7वटा त्यो बाँसको गाँठो पड्किने बित्तिकै दिव्य रूपधरो जातस् तुलसी दाम मण्डितः पीतावासा घनश्यामो मुकुटी कुण्डलान्वितः। 7 दिनको श्रीमद् भागवत महापुराण जब सम्पन्न भयो त धुन्धुकारी त एउटा दिव्य पुरुष भनेर, ल हेर्नुहोस् है, त्यो 7वटा गाँठा बाँसको गाँठा पड्किएको माथि टुप्पाबाट बाहिर प्रकट भयो। ल हेर्नुहोस्, प्रकट भएर गोकर्णजीलाई प्रणाम गर्न लाग्यो। त गोकर्णजीले त्यो समयमा सोध्नुभयो, ए भाइ, मन्द मन्द मुस्कुराउँदै यो दिव्य रूप धर्यौ त यो के हो फेरि भन्दाखेरि, अब जो धुन्धुकारी थियो, धुन्धुकारीले भन्यो, मलाई चिन्नु भएन, मलाई चिन्नु भएन, म तपाईँकै भाइ धुन्धुकारी हुँ, तपाईँकै भाइ धुन्धुकारी हुँ म। मेरो अब उद्धार भएको छ, मेरो उद्धार भएको छ हे दाजु, तपाईँले मेरो उद्धार गरिदिनु भयो। ल छक्क परे अब सबै। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यो समयमा दिनै पछि बाँसको गाँठो त पड्किन्थ्यो, किन पड्किन्थ्यो भन्ने कुरा कसैलाई थाहा थिएन। त जब धुन्धुकारी यसरी त्यो बाँसबाट प्रकट भइसकेपछि, पहिले त चिन्नु भएन को हो भनेर भनिसकेपछि त्यस पछाडि आफ्नो परिचय धुन्धुकारीले दियो। ल हेर्नुहोस्, दिव्य वस्त्र धारण गरेको छ, त ऊ हेर्दाखेरि देवताको समान देखिन्थ्यो त्यतिखेर। ल हेर्नुहोस्, यस्तो दिव्यता प्राप्त भयो केले? श्रीमद् भागवत महापुराणले। हेर्नुहोस् है, हात जोडेर गोकर्णजीको सामुन्नेमा धुन्धुकारीले भागवतको बडा महिमा गाए त्यो समयमा। धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोऽपि तथा धन्य कृष्ण लोकफल प्रदः। अब उद्धार केले भयो त धुन्धुकारीको भन्दा? श्रीमद् भागवत महापुराण श्रवणले भयो। हेर्नुहोस्, श्रीमद् भागवत महापुराण लगाउँदा भयो। त श्रीमद् भागवत महापुराणको अब महिमा स्वयंले गाउन लाग्यो। म त प्रेत पीडामा एकदम तडपिरहेको थिएँ, प्रेत पीडा मलाई परेको थियो, म प्रेत बनेको थिएँ। धन्य छ श्रीमद् भागवतको कथा। मेरो यो प्रेतत्व नाश भएको छ, मलाई यसले परम पुनित बनाइदिएको छ, सबै प्रकारको पाप भस्मीभूत भएको छ। श्रीमद् भागवत महापुराण श्रवण गर्नाले सम्पूर्ण पाप नाश हुन्छ यसरी बताइएको छ। त्यसैले नित्य श्रीमद् भागवत महापुराणको कथा जहिले पनि हामीले श्रवण गरिरहनु पर्दछ, श्रवण गरिरहनु पर्दछ। कतिखेर हामीलाई कस्तो के पाप लाग्छ भन्ने थाहा हुँदैन। जतिसुकै राम्रो व्यक्तिहरूसँग बोले तापनि नराम्रो बोल्न पुगिन्छ, कोही बेला व्यवहार निभाउनु पर्यो। जतिसुकै मैले जीवहरूको हत्या गर्दिनँ भन्दाखेरि पनि हत्या त भइरहेकै हुन्छ, त्यो हामीलाई थाहै हुँदैन। त्यसमा जानी जानी गरेका हत्याको त झन् धेरै ठुलो दोष लाग्दछ हामीलाई। अब यस्ता सम्पूर्ण पापहरूबाट नाशका लागि श्रीमद् भागवत महापुराण नित्य श्रवण गर्नुपर्दछ। ल हेर्नुहोस् है, अब यहाँनिर यो शरीर त नाशवान छ, यो शरीर के छ? नाशवान छ, भोलि नासिएर जान्छ। त यो शरीर कमजोर पनि हुन्छ, बलियो पनि हुन्छ। बिहानको समयमा भोजन हामीले ग्रहण गरिसकेपछि यो शरीर कति आनन्दित लाग्छ हामीलाई, अथवा हाम्रो शरीर आनन्दको जस्तो लाग्छ। तर जब त्यो भोक सकिँदै जान्छ फेरि यो शरीरको शक्ति सबै हराउँदै जान्छ। प्यारा भक्त भागवत, अन्नबाट बनेको यो शरीर छ, कति दिन रहन्छ? अनित्य छ। त्यसैले अब यो शरीर रहुन्जेलसम्म मानव जीवनमा नै हामीले आफ्नो चाहिँ केही न केही उद्धारको बाटो रोज्नु पर्दछ। जनावरको योनिमा हामीले उद्धारको बाटो रोज्न सक्दैनौँ, त्यो समयमा ज्ञान नै हुँदैन हामीलाई। त्यसै कारणले गर्दा कसैले सम्झाउँदा, कसैले बुझाउँदाखेरि अलिकति बुझ्ने प्रयत्न गरेर आफ्नो यो मानव, जो मानवता सार्थक हुन्छ, मानव जीवनको मानवता सार्थक हुन्छ,
जब हामीले सत्सङ्ग गर्दछौँ, जब हामीले श्रीमद् भागवत महापुराण श्रवण गर्दछौँ। बुद्बुदाइव तोयेषु मशकाइव जन्तुषु। पानीको फोको उठ्छ नि, होइन र? पानीको फोको उठ्छ, तर त्यो फोको कतिखेर फुट्छ त थाहै हुँदैन, प्याट्ट उठिसक्दा अघि फुट्छ। अब त्यस्ता मच्छरहरू कति मर्छन्। यो मानव शरीर पाएर पनि हामीले आफ्नो जीवनलाई सुधार गर्न सकिएन भने यो हामी मरे समान हो। ल हेर्नुहोस् है, खाने पिउने कुरामा मात्र हामी मस्त भयौँ, अरूलाई गाली गर्नमा मात्र हामी मस्त भयौँ, मङ्गलमय काम एउटा पनि गरेनौँ। अनि मङ्गल काम पनि कहिलेकाहीँ हामी गर्छौँ अनि लोभै मात्रै गर्छौँ। कति 5-6 हजार 5-10 हजार सकिएला। तर हामीले गरेको दान छ भने जीवनमा, त्यो दान आज तपाईँले 10 रुपियाँ गर्नुहुन्छ भने कुनै न कुनै प्रकारले त्यो 100 रुपियाँ भएर फर्किन्छ, अवश्य फर्किन्छ। हामीले त्यो विचार मात्रै नगरे हो। तपाईँले 1000 रुपियाँ कसैलाई दान दिनुभएको छ भने 10,000 भएर फर्किन्छ, 10,000 दिनुभएको छ भने लाख भएर फर्किन्छ। तर त्यो अहिले तपाईँले गर्नुहुन्छ एकैचोटिमा पाक्दैन। ब्याङ्कमा राखेको पैसाको ब्याज पनि तपाईँले आज 10 लाख रुपियाँ राख्नुभयो भने आजै तपाईँलाई चाहिँ त्यो महिनाभरिको 3 महिनाभरिको ब्याज दिँदैन कि। त्यसको पनि टाइम हुन्छ, बिस्तारै बिस्तारै हामीलाई आउँछ। त्यस्तै प्रकारले हामीले गरेको सत् पुण्यको, हामीले गरेको सत् दानको हामीलाई फल मिल्दछ अवश्य पनि, तर त्यो अदृश्य रूपमा मिलिरहन्छ बिस्तार बिस्तार। यदि हो त्यसरी मिल्ने थियो भने त मान्छेले यो धर्मलाई ब्याङ्क बनाइहाल्थे, होइन र? सबैले आज धर्म गर्थे, भोलि चाहिँ टन्न पैसा कमाउँथे, आज धर्म गर्थे, भोलि टन्न पैसा कमाउँथे। त्यो देखिँदैन, यो देखिने त्यो भयो भने त दुरुपयोग भइहाल्यो नि, यो त व्यापार भइहाल्छ भोलि फेरि। हेर्नुहोस् है प्यारो भक्त भागवत, होइन र? आज ब्याङ्कमा लगेर पैसा राखिसकेपछि ब्याज दिन्छ भनेर थाहा पाएपछि व्यक्तिले अलिकति भए पनि त ब्याङ्कमा पैसा राख्छ आफूसँग छ भने, होइन र? त्यो एउटा बिजनेस भइहाल्छ। त्यसै कारणले गर्दा यो हो बिजनेस होइन, यो भनेको कथा रसामृत हो। भगवानको हरिकथामृत भनेको हाम्रो जीवनलाई पनि अमृत बनाउने चिज हो। र मृत्यु पछाडि हामीलाई आनन्द, मृत्यु पछाडि पनि आनन्द दिने, अब मृत्यु पछाडिको मात्रै कुरा सोचेर बस्ने कुरा होइन। हामीले यो जीवनमा पनि आनन्द प्राप्त गर्न सक्दछौँ। जस्तै धुन्धुकारी र आत्मदेवको कथा हजुरहरूले श्रवण गर्नुभएको छैन र यहाँ? अब धुन्धुली र जो आत्मदेव, अब धुन्धुकारी, धुन्धुलीबाट धुन्धुकारी, अब त्यस्तो भयो त त्यस्तै आचरण गर्यो, त्यस्तै शिक्षा पाइयो भने त्यस्तै भइन्छ धुन्धुकारी जस्तो। अब धुन्धुलीको पनि आचरण त्यस्तै थियो। त धुन्धुली जस्तो बन्ने हो कि आत्मदेव जस्तो बन्ने हो भन्ने कुरा हो। दुःख त धुन्धुलीलाई पनि परेको थियो, आत्मदेवलाई पनि परेको थियो। तर धुन्धुलीको जस्तो नारकीय जीवन व्यतीत गर्ने हो कि आम्फालेर मर्नुपर्ने अवस्थामा पुग्ने हो कि होइन? सम्हालिएर अलिकति भए पनि म भगवानप्रति आस्था राख्छु, भक्तिभाव गर्छु, अनि सम्हालिएर चाहिँ म चाहिँ भगवानको धामलाई प्राप्त गर्छु भनेर अलिकति सम्हालिने हो। त्यो निर्णय त हामीमा छ, किनभने हामी त मानव हौँ, होइन? हामी त कुनै दानव होइनौँ अथवा कुनै जनावर होइनौँ। त्यसै कारणले गर्दा मानव दानव बन्ने प्रयत्न गर्नु हुँदैन, मानव जनावर बन्ने, पशु बन्ने प्रयत्न गर्नु हुँदैन। जब मानव भगवान पनि बन्ने प्रयत्न गरिराख्नु पर्दैन मानवले। हेर्नुहोस्, मानवले सिर्फ मानव बन्न खोज्दा मात्रै पनि उसको जीवन सफल भइहाल्छ। ल हेर्नुहोस् है, कुनै पनि मानव म भगवान बन्छु, म सबैबाट पूजित बन्छु भनेर सोचिराख्नै पर्दैन। मानव मात्र बन्न प्रयत्न गरे पुगिहाल्छ, त जीवन सुध्रिहाल्छ कि प्यारा भक्त भागवत। यसरी बताइएको छ। त्यसले हरेक कुरा, कुनै पनि समस्याको समाधान हुन्छ, तर त्यो समाधान सही तरिकाले, सही हिसाबले खोजियो भने अवश्य पनि हामीले कुनै पनि समस्याको समाधान प्राप्त गर्न सक्दछौँ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँ यो मङ्गलमयी जो कथा भगवान श्रीहरिको गुणानुवादलाई श्रवण गरेर, श्रीमद् भागवत महापुराणलाई श्रवण गरेर आज धुन्धुकारी दिव्य भएको छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सबै पाप प्रक्षालन गर्न समर्थ छ श्रीमद् भागवत महापुराण। मन्दाकिनी कुनै पनि गङ्गामा गएर स्नान गर्दाखेरि बाहिरको चाहिँ हाम्रो चाहिँ मैलो पखालिएला, तर भित्रको मैलो पखाल्नका लागि सत्सङ्गको जरुरी छ। श्रीमद् भागवत महापुराणको कथाको जरुरी छ। संसार कर्दमालेप प्रक्षालन पटियसी, सारा संसार एउटा किचड, एउटा धुलो जस्तो छ, भयङ्कर गर्मी। अब यो किचड धुलो जस्तो छ, भयङ्कर गर्मीमा अब हामीले लामो यात्रा गर्नुपर्ने छ, पसिना आउँछ, शरीरमा हिलोको जस्तो मैलो धुलो पिठो लतपत हुन्छ। तर
अब यस्तो भएको छ हाम्रो शरीर भने यो धुलो मैलो त हामीले पानीबाट पखाल्न सक्दछौँ, तर जुन मनको मैलो छ त्यो त न तपाईले पानीबाट पखाल्दा हुन्छ न तपाईले आचमन गर्दा हुन्छ, केही गर्दा पनि हुनेवाला छैन। यसलाई पखाल्नका लागि त हामीलाई श्रीमद् भागवत रूपी ज्ञान गंगा चाहिन्छ, त्यसमा गोता लगाउनु पर्दछ। श्रीमद् भागवत रूपी ज्ञान गंगामा गोता जब लगाउँदछौँ तब हाम्रो जीवन सफल हुन्छ। धुन्धुकारीजी भागवतको महिमा, धुन्धुकारीले चाहिँ भागवतको महिमा यसरी गाए। प्यारा भक्त भागवतहरु दिव्य रूपलाई धारण गरेर त त्यही समयमा एउटा अलौकिक विमान आकाशमा प्रकट भयो। विमानबाट भगवानका दिव्य पार्षदहरू तल उत्रिए। धुन्धुकारीलाई भगवत धाम लानका लागि सबै आए। त्यो समयमा हेर्नुहोस् त धुन्धुकारीले सबैलाई प्रणाम गरेर विमानमा बसेर गोकर्ण अब विमानमा बसेर जान लाग्यो। सबैलाई प्रणाम गर्यो। विमानमा बसेर जान लाग्दाखेरि गोकर्णजीले जो भगवानका पार्षदहरूसँग यहाँ प्रश्न गर्नुभएको छ। अब के प्रश्न गर्नुहुन्छ, कस्तो अनि कस्तो उत्तर पाइन्छ, त्यो सबै ज्ञानका कथा प्रसङ्गहरू भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलो भगवान श्री हरिको जय।